नेपाली सिनेमा उद्योगका एक सदाबहार अभिनेता हुन् विराज भट्ट। उनको प्रशंसक त्यो समयमा जति थिए अहिले पनि त्योभन्दा कम छैनन्। करिब एक दशकसम्म नेपाली चलचित्रमा राज गरेका विराजको त्यो समय क्रेज असाध्यै थियो। बलिष्ठ ज्यान, भारी आवाज अनि कुशल अभिनय उनको चिनारी हो। उनको एक्सन हेर्नकै निम्ति दर्शकहरू सिनेमा हलसम्म पुग्थे। आजको यो भिडियोमा उनी विराज भट्टको जीवनी प्रस्तुत गर्दैछु हजुर दर्शकबिन। अब लागौँ विषयवस्तुतर्फ। अभिनेता विराज भट्टको जन्म 2028 साल पौष 7 गते कैलाली जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटामा भएको थियो। उनको पुर्ख्यौली घर भने डलेधुरा हो। चार दाजुभाइहरू मध्ये उनी माइलो सन्तान हुन्। विराजको वास्तविक नाम भने भोजराज भट्ट हो। सानै उमेरदेखि निडर अनि हिम्मतिलो स्वभावको विराज उत्तिकै सुरवीर पनि थिए। समाजमा कसैमाथि अन्याय भए त्यसको प्रतिकारमा उत्रिहाल्ने बानी थियो उनको। उनै हिम्मतिलो विराज उत्तिकै रमाइलो स्वभावको पनि थिए। टोल छिमेकको कसैको घरमा रमाइलो कार्यक्रम भयो भने अघि बढिहाल्थे। कार्यक्रममा भेला भएका केटाकेटीदेखि वृद्ध वृद्धासम्म सबैले नचाउँथे। कक्षा 1 देखि कक्षा 10 सम्म उनले गाउँकै सरस्वती उच्च माविक गेटामा अध्ययन गरे। जब उनले त्यहाँ कक्षा 10 सम्मको अध्ययन सके त्यस बेला उनको जेठो दाई भारतको देहरादूनमा बस्दथे। पछि परिवारकै सल्लाहमा विराज पनि दाजुसँग देहरादून गए। उनी त्यहाँ डेबी पोस्ट ग्रेजुएट कलेजमा भर्ना भए। खेलकुदमा रुचि राख्ने विराजले त्यहाँ अध्ययनसँगै तेक्वान्दोको तालिम समेत लिन थाले। त्यस बेला टेलिभिजनमा प्रसारण हुने विज्ञापन र बलिउड सिनेमाले विराजको मन लोभ्याउन थाल्यो। एक दिन त्यो पर्दामा आफू पनि देखिने सङ्कल्प गरे। जति बेला उनी आफूलाई सिनेमाको लागि तयार पार्न सङ्घर्ष गर्दै थिए त्यस बेला उनको साइला भाइले उनलाई सक्दो रूपमा आर्थिक सहयोग गर्दथ्यो। समय बित्दै गयो। उनले तेक्वान्दोमा ब्ल्याक बेल्ट प्राप्त गरे। साथै ब्याचलर डिग्रीसम्मको अध्ययन पनि त्यही डेबी कलेजबाट सकेर उनी नेपाल फर्किए। त्यसो त उनी फिल्मी परिवारमा जन्मिएका होइनन्, त्यसैले पनि सिनेमाप्रति परिवारको कुनै चासो थिएन। परिवारले त विराजले राम्रो पढेर जागिर हाउस भन्ने चाहन्थे, तर विराजको मनमा भने सिनेमाको नायक भने हुटहुटी बढिसकेको थियो। उनी जसरी भए पनि सिनेमा हलको स्क्रिनमा देखिन चाहन्थे। आफू सिनेमाको लागि पूर्ण रूपमा फिट छु भन्नेमा विश्वस्त थिए उनी। त्यसैले पनि 2052 सालमा काठमाडौँ आएर सिनेमा सम्बन्धी व्यक्तिहरूलाई भेट्न थाले। त्यसै क्रममा ट्याली सिरियल पासोमा अभिनय गर्ने मौका पाए, तर दुर्भाग्यवश त्यो सिरियल प्रदर्शन भएन। उनी सङ्घर्षकै क्रममा थिए जति बेला उनलाई निर्देशक तुलसी घिमिरेले हिरो हुन लायकको अनुहार नै भएन भन्न पनि भ्याए। त्यस्तै अन्य निर्देशकहरूबाट पनि नराम्रो वचन सुन्नु परेको नमिठो अनुभव छ विराज भट्टसँग। तथापि उनी लागिपर्न भने छोडेनन्। सिनेमाको ससाना भूमिकामा भए पनि काम गर्न राजी हुन्थे उनी। त्यही क्रममा उनको भेट निर्देशक किशोर सुब्बासँग भयो। त्यति बेला किशोर सुब्बा चलचित्र खुकुरी निर्देशन गर्ने तयारीमा थिए। किशोरले विराजलाई आफ्नो चलचित्रमा नायकको रूपमा ब्रेक दिने आश्वासन दिए, तर पछि निर्माण पक्षलाई तोकिएको रकम बुझाउन नसक्दा उनी सहायक भूमिका मात्र देखिन पाए। 2062 सालमा निर्माण भएको थारो भाषाको सिनेमा अवगान सुबगानमा पनि काम गरे। त्यसपछि पनि विराजले उनको सम्झनामा अग्निपथ, मैदान लगायतका चलचित्रमा सहायक भूमिकामा काम गरे। तर त्यस बेलासम्म विराजको अभिनय र एक्सनले धेरै दर्शकलाई मोहित पारिसकेको थियो। त्यसपछि रेखा फिल्म्सको ब्यानर बनेको चलचित्र हिम्मतबाट भने नायकको रूपमा पर्दामा देखिन थाले। सिनेमाले दर्शकको राम्रो साथ पायो। चलचित्र हिम्मत सफल भएपछि धेरै सिनेमाको अफर आउन थाले उनलाई। त्यही क्रममा उनले किस्मत, दादागिरी, खलनायक, जीवनदाता लगायत थुप्रै चलचित्रमा अभिनय गरे। दिन 2 गुणा अनि रात 4 गुणा भने झैँ उनको लोकप्रियता चुलिँदै गयो, विशेष गरी 2065-66 सालतिर। उनी त्यो समयमा सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेता थिए। उनले प्रति सिनेमा 3,25,000 रुपियाँ पारिश्रमिक लिन्थे, जबकि त्यसबेला निखिल उप्रेतीले 3,00,000 रुपियाँ अनि राजेशमाले 2,75,000 रुपियाँ पारिश्रमिक लिन्थे। विराजको लागि 2066 साल उत्कृष्ट वर्ष रह्यो। त्यो सालमा बनेको 35 वटा सिनेमाहरूमध्ये 14 वटा सिनेमा विराज भट्टको थियो। उनले 2065 सालमै निर्माण भएको चलचित्र खलनायकबाट सर्वोत्कृष्ट अभिनेताको विधामा राष्ट्रिय चलचित्र पुरस्कार पनि प्राप्त गरे। फेरि अब कुरा गरौँ विराज भट्टको गसिप अनि विवादको विषयमा। विराज भट्ट अत्यन्त कम मात्रामा विवादमा पर्ने अभिनेता हुन्। नायिकासँग नाम जोडिनलाई चलचित्रमा प्रवेश गर्नु पूर्व नै उनको विवाह भइसकेको थियो।
उत्तर समकक्षी अभिनेता अनि प्राविधिकसँग भने बेला बखतमा विवादमा परिरहन्छन्। कुनै समय निखिलसँग स्टारडमको होडबाजी अनि मिडियाको प्रचारबाजीले बजार तात्थ्यो। यतिसम्म कि जब चलचित्र कसमको छायाङ्कन भइरहेको थियो त्यही समय उक्त सिनेमाको नायक निखिल उप्रेती अभिनेत्री सञ्जिता लुटियासँग विवाह गरी मुम्बई गए। निर्माता रामप्रसाद रिजालले निखिललाई छायाङ्कनको लागि फर्किन आग्रह गरे तर उनले मानेनन्। उनी नमानेपछि जम्मा 10 दिनको लागि 5 लाख पारिश्रमिकको शर्त राखेर विराज भट्टलाई अफर गरियो। तर निखिलले छाडेको सिनेमा कुनै पनि हालतमा नगर्ने भने विराजले ठाडै अस्वीकार गरिदिए। त्यसै गरी 2070 सालमा अभिनेत्री रेखा थापाको सिनेमा काली र विराज भट्टको नेपाली भाषामा डब गरेको भोजपुरी चलचित्र दामिनीको प्रदर्शनको मिति सँगै परेको थियो। सिनेमाको प्रचारको क्रममा रेखाले विराजलाई मरेको कुकुरको संज्ञा दिइन्। त्यसपछि विवाद उत्पन्न भयो। प्रत्युत्तरमा रेखालाई विराजले विवेकहीनको संज्ञा दिए। पछिल्लो समय उनको होम प्रडक्सनको चलचित्र साङ्लोको निर्माणको क्रममा प्रडक्सन म्यानेजर शङ्कर पाण्डेलाई कुटपिट गरेको खबर पनि बाहिरिएको थियो। त्यसै गरी अब कुरा गरौँ विराज भट्टको वैवाहिक जीवनको बारेमा। फिल्मी करियर सुरु गर्नु अघि नै विराज भट्टले विवाह गरिसकेका थिए, तर उनी विवाहित भएको कुरा पछिल्लो समयसम्म पनि अधिकांश दर्शकलाई थाहा थिएन। विराज भट्टले सरस्वती भट्टराईसँग विवाह गरेका हुन्। हाल उनका समीर र सने गरी 2 छोराहरू पनि छन्। अभिनयको सिलसिलामा आफू अधिकांश समय भारत नै रहे पनि श्रीमती सरस्वती भट्टराई 2 छोरासहित भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा बस्दै आएकी छिन्। कुरा गरौँ विराज भट्टको भोजपुरी सिने यात्राको विषयमा। कुरा हो 2067 सालतिरको, जब नेपाली सिनेमामा विराजको राम्रो दबदबा थियो। उनी अभिनीत एकपछि अर्को सिनेमाहरू व्यापारिक रूपमा सफल भइरहेको थियो, तर त्यही समय एकाएक उनको यात्रा भोजपुरी सिनेमातर्फ मोडियो। हुन त उनले 2065 सालमा नै चलचित्र लागल रहा ए राजाजीबाट भोजपुरी चलचित्रमा डेब्यू गरिसकेका थिए। 2068 सालमा तुलसी घिमिरे निर्देशित चलचित्र मृतृष्णामा काम गरेपछि पूर्ण रूपमा भोजपुरी चलचित्रमा होमेका विराजले महाभारत, पञ्चायत, जङ्गलराज, हिटलर, सन अफ बिहार लगायत थुप्रै चलचित्रमा अभिनय गरिसकेका छन्। नेपाली चलचित्रमा बाघ अभिनेताको रूपमा परिचित विराजले भोजपुरी चलचित्रमा पनि एक्सन स्टारको छवि बनाइसकेका छन्। सहीगरी अब कुरा गरौँ विराज भट्टको निर्देशन यात्राको बारेमा। नेपाली, भोजपुरी, थारू र बङ्गाली भाषाको सिनेमा गरी 250 को हाराहारीमा चलचित्रमा अभिनय गरिसकेका विराजले निर्देशन पनि आफै गर्न थालेका हुन्। उनले आफ्नै होम प्रडक्सनको सिनेमा साङ्लोबाट निर्देशनमा डेब्यू गरेका हुन्, जुन सिनेमा 2077 साल माघ 24 गते प्रदर्शनमा आएको थियो। 2 करोडको लगानीमा निर्माण भएको साङ्लोले करिब 8 करोडको व्यापार गर्न सफल भएको थियो। त्यो समय सिनेमा सफल मात्र भएन, चलचित्र साङ्लोबाट विराज भट्टले बेस्ट डेब्यू डिरेक्टरको विधामा डी सिने अवार्ड पनि हात पार्न सफल भए। पछिल्लो समय उनी आफ्नै होम प्रडक्सन विराज भट्ट फिल्म्सको ब्यानरमा चलचित्र 12 गाउँ निर्माण गर्ने तयारीमा छन्। सिनेमा पूर्ण रूपमा एक्सन र थ्रिलर जनरामा बन्ने पक्का भएको छ।